नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। भागो प्रमुखको कालेबुङमा कर्मी सभा सम्पन्न। अनित थापाले भने गोर्खाल्यान्ड केन्द्रले दिने विषय हो। जिटिए बाधा भन्ने केन्द्रले गोर्खाल्यान्ड देऊ, हामी जिटिए छोडेर गोर्खाल्यान्डको चुनाव लड्छौँ। जिटिए चुनावको विरोधमा नेसनल गोर्खाल्यान्ड कमिटी आए अघि। प्रभाकर देवानले भने जिटिए एउटा गोर्खाल्यान्डदेखि माइन्ड डाइभर्ट गर्ने इन्स्टिट्युट हो। खरसाङ चाइल्ड लाइनको सक्रियतामा 2वटा बाल विवाहलाई रोक्न सफल। सिन्कोना श्रमिकको आन्दोलन 23औं दिन पनि जारी। अनि गोसखानवासीद्वारा गोसखान क्षेत्रमा सफाई अभियान सम्पन्न। केन्द्र सरकारले औपचारिक रूपमा राज्यलाई जिटिए चुनाव रोक्नु भने जिटिए चुनाव आफै रोकिहाल्ने हो। तर गृहमन्त्री अमित शाहले गोर्खाको सपना जिटिए चुनावले पूरा हुँदैन भनेर मात्र गए। यसको तात्पर्य अमित शाह पनि जिटिए चुनावकै पक्षमा रहेको अमर लामाले मन्तव्य पोखेका छन्। राज्य सरकारले जिटिए चुनाव गराउने भनेपछि यसघडी पहाडका अधिकतर राजनैतिक दलहरू जिटिए चुनावको विरोधमा उत्रेका छन्। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भने जिटिए चुनाव लड्ने पक्षमा जोडतोडले तयारीमा लागिपरेको छ। यसै क्रममा मोर्चाले कालेबुङमा आज जम्मै समष्टिका प्रतिनिधिहरूलाई लिएर टाउन हलको रामकृष्ण रङ्गमञ्च भवनमा कर्मी सभा सम्पन्न गर्यो। सभामा प्रमुख वक्ताका रूपमा पार्टी अध्यक्ष अनित थापा उपस्थित थिए, जहाँ पार्टी महासचिव अमर लामाले आफ्नो सम्बोधन राख्ने क्रममा उपरोक्त कुरा भनेका हुन्। हामी पनि आखिरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि अन्तिम राजनैतिक लक्ष्य भनेको हामीलाई बङ्गालदेखि छुट्टिनु हो। हामीलाई आफ्नै राज्य स्थापना गर्नु, जनताको हाम्रो पुरानो राजनैतिक आकांक्षा पूरा गर्ने उद्देश्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि हो। तर उत्तर बङ्गालको भ्रमणमा गृहमन्त्रीले कुनै ठोस कुरो गरेर गएन। यतिसम्म कि अब दोस्रो त्रिपक्षीय वार्ता कहिले हुन्छ त्यो पनि नभनिकन गए। अब आज यो जिटिए चुनाव हुनु हुँदैन भन्ने साथीहरूलाई चाहिँ के भन्छौँ भने, यदि केन्द्र सरकारको एजेन्डामा प्रपोजलमा चाहिँ झट्टै हामीलाई केही स्थायी राजनैतिक समाधान दिनेवाला छ भने केन्द्र सरकारले राज्य सरकारलाई भन्नु पर्यो नि, अहिले झट्टै चुनाव जिटिए चुनाव नगराइदिनु, हामी एउटा नयाँ व्यवस्था दिँदैछौँ भनेर केन्द्र सरकारले राज्य सरकारलाई औपचारिक रूपमा भन्यो भने यो चुनाव आफै रोकिहाल्छ। तर यहाँनिर अब अमित शाहज्यूले पनि भनिराखेर गए जिटिए चुनावले पहाडको समस्याको समाधान हुँदैन भनिराखेर गयो। र उहाँको भनाइअनुसार के हो भने चुनाव उहाँले पनि एक्सपेक्ट गरेकै छ, हुनु पनि हो। अब गृहमन्त्रीले भारत सरकारले दिएको राज्य सरकारसित बसेर अब अस्ति सभामा अनित थापाले आफ्नो सम्बोधनमा आफूलाई आउने सभासद भन्दा कर्मीहरूको माया रहेको र यो सभासदको लडाईँको अभियानमा कर्मीहरूलाई नमुचिदिने अपिल गरेका छन्। त्यो परीक्षा पास गर्नको लागि मलाई हेर्नुहोस् त, मैले भने त आउने सभासद भन्दा मलाई कर्मीहरूको माया छ। किन सभासद त 4-5 जनाको लडाईँ हुन्छ माथि टिकटको, तर त्यहाँ मुनिको कर्मीलाई कसले सोचेको छ? त्यो कर्मीहरू त सबै सभासदको सोच भनेर आएको होइन। त्यो कर्मीहरू त अब यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कुनै राम्रो काम गर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कुनै रोजगार खोल्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सरकारसँग काहीँ न काहीँ मिलेको छ र उहाँहरूले बेसीले गर्दा हाम्रो आउने नानीहरूको भविष्यको राम्रो हुन्छ, गाउँको विकास हुन्छ, गाउँले पानी खान्छ, गाउँले बाटो बनिन्छ भन्ने एउटा सोच बनाएर बसेको हाम्रो कर्मीहरू दिनरात लगातार खटिरहेको छ। र म यहाँको कर्मीहरूलाई यही रिक्वेस्ट गर्छु, तपाईँहरूलाई यो सभासदको लडाईँको अभियानमा तपाईँहरू चाहिँ नमसिनुहोस्, किन तपाईँहरू कर्मी नै हाम्रो पार्टीको ताकत हो। यसरी नै सभामा विधायक रुदेन लेप्चाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दाँजोमा अन्य कुनै पार्टी नरहेको दाबी गर्दै हामी हार्छौँ भने आफ्नै एकताको दुर्बलताले हार्नेछौँ भनी बताएका छन्। फिल्डमा छ, हाम्रो कम्पेरिजनमा अरूको पार्टीको कुनैको कालेबुङमा छैन। तर हामी हार्छौँ भने अरूले होइन, हाम्रो आफ्नै एकताका दुर्बलताले हाम्रो आफ्नै भित्रको मिसअन्डरस्ट्यान्डिङले हार्न सक्छ। त्यसको लागि कृपा गरेर तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्छु कि आउँदो दिनमा निश्चय नै
यो तर्फ सम्पूर्ण समर्थकहरूले यी कुराहरूलाई बुझेर आउँदो पार्टीले लिएको निर्णयलाई आत्मसात गर्नेछ भन्ने अटुट विश्वासको साथमा फेरि पनि यो शब्दलाई यहाँ अन्त गर्छु। सभामा केन्द्रीय सहसचिव सञ्चवीर सुब्बा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान लगायत केन्द्रीय अनि जिल्ला स्तरीय प्रतिनिधिहरू उपस्थित थिए भने सभाको सञ्चालन जिल्ला युवा शक्ति महासचिव अमिर बस्नेतले गरेका थिए। अर्कोतिर सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै अनित थापाले गोर्खाल्यान्ड दिने बिजेपी सरकार हो, दिने मान्छेले नै जिटिए बाधा भन्दैछ, हामीलाई गोर्खाल्यान्ड देऊ, हामी जिटिए छोडेर गोर्खाल्यान्डको चुनाव लड्नेछौँ भन्दै यो त पहाडको राजनीतिलाई भुप्रोमा हाल्ने काम मात्र गरिरहेको बताएका छन्। कालिम्पोङ त त्यसै पनि जितेको ठाउँ हो अनि जितेपछि एउटा पोजिटिभ वेभ र पोजिटिभ आइरहेकै हुन्छ अनि अब हाम्रो कर्मीहरू हिजोको भन्दा धेरै बढेको छ हो। काहीँ न काहीँ हाम्रो भित्र अलिकति इनफाइटिङ हुन्छ। अब त्यो राजनीतिमा कुनै पार्टीमा हुँदैन, जहाँ पनि हुन्छ। त्यसलाई हामीलाई बिस्तारै साम्य बनाउँदै हामी अगाडि लान्छौँ। तर कालिम्पोङ अर्गनाइजेसन ओभरअल लिडर र अर्गनाइजेसन एकदमै राम्रो चलिरहेको छ। पक्ष विपक्ष जे छ त्यसलाई हामी लिएर अगाडि बढ्ने व्यक्ति, हामी जे छ त्यसलाई नै हामी अगाडि लिएर बढ्ने व्यक्ति। मैले भने गोर्खाल्यान्ड त कसलाई चाहेको छैन, गोर्खाल्यान्डको बाधा होइन। हेर भाइ, दिने बिजेपी सरकार हो। तपाईँले काश्मीर र सिमला हेर्नुभयो, अब कसले बाधा भन्दैछ भने दिने मान्छेले देऊ न गोर्खाल्यान्ड, हामी किन जिटिएमा लड्छौँ, गोर्खाल्यान्डमै लड्छौँ नि, दिनु पऱ्यो नि। यो त एउटा राजनीतिक हामीलाई पहाडलाई एउटा भुप्रोमा हाल्ने प्रयास मात्रै हो। जिटिए चुनावको विरोधमा नेसनल गोर्खाल्यान्ड कमिटी एनजिसी अघि आएको छ। एनजिसीका महासचिव अधिवक्ता प्रभाकर देवन, सदस्य द्वय उदय कुमाई अनि अधिवक्ता मोहन कुमार लावरले आज पत्रकार सम्मेलनमा जिटिए चुनाव गोर्खाल्यान्डको बाधा रहेको बताए। अधिवक्ता प्रभाकर देवनले एनजिसीका अवधारणाबारे बताउँदै यस कमिटीले बङ्गालदेखि अलग भएर छुट्टै राज्य गोर्खाल्यान्ड नत्र युटीले मात्र गोर्खाहरूको आकाङ्क्षा पूरा गर्छ भन्ने पक्षमा विश्वस्त राखेको बताएका छन्। नेसनल गोर्खाल्यान्ड कमिटी चाहिँ बङ्गालबाट छुट्टिएर अलग राज्य वा युनियन टेरिटोरी बनाएपछि मात्रै हाम्रो समुदायको या यस भेगको जुन चाहिँ दीर्घकालीन आकाङ्क्षा छ त्यसले मात्रै पुरा गर्न सक्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ र विश्वस्त पनि छौँ है। र जिटिएले चाहिँ यो कुरा पुरा गर्न सक्दैन र हामीले जिटिएलाई दुईपल्ट हामीले हेरिसक्यौँ। अहिले त 12 वर्षको जिटिए चलिसक्यो, त्यसको असफलता पनि हामीले देखिसक्यौँ। जिटिए चाहिँ एउटा फेल्युर देख्छौँ र जिटिए एउटा तपाईँको खोक्रो देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ जिटिएले चाहिँ जुन चाहिँ हाम्रो इन्टेन्टेड एस्पिरेसन छ त्यसले चाहिँ पुरा गर्दैन भनेर हामी जनसाधारणहरूलाई जुन जिटिएको चुनाव भएको खण्डमा यसमा तपाईँले पूर्ण विचार गरेर राम्रो सोच गरेर यसलाई हामी चाहिँ आग्रह गर्छौँ कि आउँदो दिनहरूमा जुन अन्धकार हामी देख्दैछौँ र त्यसको प्रतिवादमा जिटिएको चुनावबाट चाहिँ अलग रहने हामी जनसाधारणलाई आग्रह गर्दछौँ। थ्याङ्क यू। उनले जिटिएलाई गोर्खाल्यान्डदेखि माइन्ड डाइभर्ट गर्ने एउटा इन्स्टिट्युट रहेको बताएका छन्। भने जिटिए चाहिँ सरकारको जम्पिङ ग्राउन्ड हो, फ्लाइङ जो एरोड्रोम हुन्छ नि। जिटिए गोर्खाल्यान्डलाई दबाउने या गोर्खाल्यान्डको विषयलाई अर्कोतिर माइन्ड डाइभर्ट गर्ने एउटा इन्स्टिट्युसन हो। किनकि त्यहाँ पैसा आउँछ, हामीलाई सबैलाई थाहा छ होइन। पैसा आएपछि के हुन्छ सबैलाई थाहा छ। एउटा त हामी भन्छौँ गोर्खाल्यान्ड माग्ने मान्छेहरू एकत्रित हुनुपर्छ, एक हुनुपर्छ, वान भोइस हुनुपर्छ भन्ने। अब यहाँ डेभलपमेन्टको कुरामा पैसा आएपछि पैसाको डेभलपमेन्टको कुरा आउँछ। एकातिर मान्छेहरू डेभलपमेन्टतिर लागिसकेपछि अभियसली गोर्खाल्यान्ड माग्ने र जिटिएमा जाने या पोलिटिक्स गर्नेमा छुट्टी हुन्छ। त्यसमा कारवाहीमा अलग अलग भयो। र हामी चाहिँ चाहन्छौँ जो जतिजनाले पनि छुट्टै राज्यमा बस्छन्, छुट्टै राज्यको चाहन्छन्, उहाँहरू चाहिँ एउटा निर्धारित रूपले डिमार्केट भएर अलगै हुनुपर्छ भन्ने हामी ठान्छौँ। हामीले कसैलाई जिटिए रोक्न त सक्दैनौँ। हामीले भनेको छैन कि जिटिए गएर हामी दङ्गा गर्छौँ र रोक्छौँ भनेको होइन। हामीले भन्नु चाहेको चाहिँ के भने कि हाम्रो जिटिएमा डिससेटिस्फ्याक्सन छ, हामी योसँग सन्तुष्ट छैनौँ है भनेर हाम्रो एउटा रिजेन्टमेन्ट सो गर्ने स्थिति हो भन्न हामी चाहेको। कुरा चाहिँ के भने यहाँको मान्छे जबसम्म एकत्रित हुँदैन त्यो सबैभन्दा ठुलो गाह्रो चिज हो। र
हाम्रो पोलिटिकल्ली हामी एकदमै कमजोर छौँ, किन हाम्रो एमपी पनि आधा मात्रै हो, एमएलए 3टै छ अहिले पाहाडमा, डुवर्सलाई जोड्यो भने 5-6जना एमपी पनि हुनुहुन्छ हो कि। र पोलिटिकल पावर चाहिँ एकदमै कमजोर हो र हामीले गर्नु सक्यौँ भने चाहिँ गर्नु सक्ने र सक्ने आधार चाहिँ के भने जनमत मात्रै हो। खरसाङ चाइल्ड लाइनको सक्रियतामा 2वटा बाल विवाहलाई रोक्न सफल भएको जानकारी प्राप्त भएको छ। यस सन्दर्भमा खरसाङ चाइल्ड लाइन कार्यालयमा प्रेस भेला गरेर चाइल्ड लाइन खरसाङ शाखाका प्रतिनिधिहरूले जानकारी गराएका छन्। उनीहरूले बताए अनुसार खरसाङ खण्ड अन्तर्गत रहेका 2वटा भिन्न भिन्नै गाउँमा विश्वस्त सूत्र मार्फत जानकारी पाएपछि खरसाङ चाइल्ड लाइनका एक टोली अनि पुलिस प्रशासन लगायत खण्ड विकास कार्यालयका प्रतिनिधिहरू गएर ती 2वटा ठाउँमा छापा मारेर बाल विवाह भइरहेको अवस्थामा बाल बेहुला बेहुलीलाई तथा उनीहरूको परिवारलाई पक्राउ गरिएको जनाइएको छ। यी दुवै ठाउँका बेहुला बेहुली केवल 14-15 वर्ष मात्र रहेको जनाइएको छ। यस्ता बाल विवाह जस्ता अपराध गर्ने औ गराउने दुवै पक्षलाई कठोर सजाय हुने जनाउँदै यस्तो अपराध रोक्ने समाजका सबै वर्गका मानिसहरू अघि आउनुपर्ने चाइल्ड लाइनको पक्षबाट संयोजिका ईशा लेप्चा, सदस्यहरू किशोर छेत्री, देवीमाया तामाङ, दीपशिका छेत्री, सौरभ बसेल लगायत भोलिन्टियरहरू सङ्गीता छेत्री र रोशन छेत्रीले बताएका छन्। जुनै पनि घरमा यस्तो पर्छ, तपाईँहरूले एकदमै त्यो घरमा गएर नानीको आमा बाउलाई, नानीलाई या उनीहरूको कुनै पनि परिवारलाई एकदमै हेरेसमेन्ट नदिनुहोस्, किनभने अहिले उनीहरू एकदमै कमजोर अवस्थामा उनीहरू गुज्रिरहेको हुन्छ। यो समयमा उनीहरूलाई कतिवटा कुरो सोच्नु पनि आएको हुँदैन, उनीहरूलाई सोच पनि हुँदैन। बरुभन्दा हामीले कस्तो प्रकारले हुन्छ उहाँहरूलाई इमोसनली कोअपरेसन दिउँ, उनीहरूलाई सहयोग गरौँ। अब चाइल्ड लाइनले फेस गर्नु परेको केस यो 14 वर्षको नानीको चाहिँ हिजो फेला पार्यो हामीले होइन। त्यसले गर्दाखेरि जति पनि हामीले उहाँहरूसँग उयसमा काउन्सिलिङ गरेर नानीहरूलाई छुटाउने कोसिस पनि गऱ्यौँ, तर हाम्रै नानीहरूको चाहिँ नमानेको हुनाले गर्दाखेरि चाहिँ पुलिस केस गर्नु चाहिँ कर लाग्यो होइन। त्यो जसरी इन्फर्मेसन पाउँछौँ हामी, चाइल्ड लाइनले चाहिँ के गर्छ भन्दा एउटा स्पट भेरिफिकेसन गर्छ, किनभने त्यो कलमा मात्रै निर्भर नभएर चाहिँ हामीले एउटा स्पट भेरिफिकेसन गरेर एउटा डिटेल है, एउटा डिटेल नरेसन लेखेर केस हिस्ट्री बनाएर हामीले चाहिँ एप्रोप्रिएट अथोरिटी जो चाहिँ छ चाइल्ड म्यारेज प्रोहिबिसन अफिसरलाई चाहिँ हामीले फरवर्ड गर्छौँ है। त्यसपछि उहाँहरूकोबाट पनि भेरिफिकेसन हुन्छ। हाम्रो एउटा मतलब एउटा चाइल्ड प्रोटेक्सनमा काम हामी गर्छौँ र एउटै मात्रै उद्देश्य छ, कहीँबाट पनि नानीहरूको अधिकार चाहिँ नानीहरू चाहिँ आफ्नो अधिकारबाट वञ्चित नहोस्, कहीँबाट पनि उनीहरूको राइट चाहिँ भाइलेट नहोस्। हामी 18 वर्षलाई किन नानी भन्छौँ, उनीहरू अहिले नानी नै छ होइन। नानी भएको कारणले त्यो नानीहरूलाई चाहिँ जति पनि भुल गर्दैछ सच्चा बाटोमा ल्याउनु हामी प्रत्येक अभिभावक, प्रत्येक व्यक्ति विशेषको चाहिँ एउटा दायित्व हो। सिन्कोना श्रमिकहरूको आन्दोलन 23औं दिन पनि जारी रहेको छ। सिन्कोना बगान ग्रुप डी को पदोन्नति झट्ट हुनुपर्छ भन्ने मागमा आज 23औं दिन पनि आन्दोलन जारी रहेको छ। टीएमसी सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको आयोजनामा सम्पन्न भइरहेको धरना अनि जुलुस कार्यक्रममा सामेल हुन आज टीएमसी राज्यसभा सांसद शान्ता छेत्री, विनय तामाङ, एनबी खवास अनि आरआर ब्लक पार्टी सभापति सञ्जय सुब्बा पनि उपस्थित रहेका थिए। जहाँ इच्छा त्यहाँ उपाय निस्किन्छ। यो अरूको रिक्रुटमेन्ट जस्तो होइन, यो खालि एब्जर्प्सनको कुरा मात्रै हो। सरकार कहाँ यहाँ एब्जर्प्सनको लागि इयरली बजेट आइरहेको छ, पैसा नयाँ दिनुपर्छ फाइनेन्स डिपार्टमेन्टले भन्ने पनि छैन। अनि कानुनी विभागले पनि यसलाई स्वीकृति दिएकोले गर्दाखेरि यसमा बाधा अर्जन केही पनि छैन। तर 2-4 व्यक्तिको नकारात्मक सोचले गर्दा मात्रै यो अड्केको, अरू केही पनि छैन। एकदमै सहज छ, यसलाई एकदमै कम्प्लिकेटेड मात्रै बनाउँदैछ। पिलो फुटिसकेको पनि थियो, तर कचाल टाइप पठाइदिएको मात्रै हो। र यसलाई अब चाहिँ अलिकति कैँची लगायो भने फुट्छ पनि, सफा पनि हुन्छ। सिन्कोनावासीले आशा गर्न सकिन्छ यसमा। हेर्नुहोस्, आफ्नो अधिकारको लागि पछि हट्नु हुँदैन। सिन्कोना पहाडमा सिन्कोनाको एउटा छुट्टै एउटा मौलिकता छ, आफ्नोपन छ यसमा। त्यो मौलिकता, त्यो आफ्नोपनलाई यहाँ हाम्रै मान्छेहरूले धमिल्याउने काम गर्दैछ। त्यसको चाहिँ जोडतोड विरोध गरेको हाम्रो एसोसिएसनले अनि सिन्कोनावासीले, र त्यसमा हामी पनि सहभागिता हुन आएको। यसमा अब पार्टीको सपोर्ट चाहिन्छ र हाम्रै युनियनले गर्दैछ भने वाइ नट हामी पनि गएर जानुपर्छ र स्थलगत बुझ्नुपर्छ र सहभागिता गरेर जहिले पनि पार्टी सिन्कोनावासीको पक्षमा छ।
सोच्नेले कसरी सरकार भयो भन्दामा सबै कुरो हुँदैन। हामीले पनि जनाउनु पर्यो नि त सरकारलाई पनि हाम्रो पीडा दर्द त जनाउनु पर्यो। यो जनाएको हो नि हाम्रो पीडा चाहिँ यो छ है, हामीलाई यहाँ दुख्दैछ है भनेर जनाएको हो नि त। यो त हामी विल फाइट टुथ एन्ड नेल। धरनामा सिन्कोना निर्देशक डाक्टर सामुएल रायको विरोधमा नाराबाजी गरिएको छ। गोसखानवासीद्वारा गोसखान क्षेत्रमा सफाई अभियान सम्पन्न गरियो। स्थानीयले गोसखान वरिपरि क्षेत्रको सफाई गरे। गोसखान क्षेत्र दुर्गन्धित बनिरहेको कारण यस क्षेत्रलाई सफा राख्न सफाई कर्मचारी राखिनुपर्ने स्थानीय सोनाम भोटिया अनि उमेश गजमेरले नगरपालिका समक्ष माग राखेका छन्। कि मैला भन्ने कुरो चाहिँ यहाँनिर यति डरलाग्दो मैला छ। कर्मचारीहरू यहीँ बसेको छ हाम्रो है। उहाँहरूले पनि केही एक्सन लिएको छन्। विचार उहाँहरूले एउटा गर्नु खोज्छ दाजु यसो गर्नु। एप्लिकेसन पनि हामीले लेखेर माथि चेयरम्यान साहबलाई पनि बुझाएको छ। यहाँकोहरूले पनि के भन्दैछ भने हामीलाई गर्नु दिएको छैन। के कारणले चाहिँ गर्नु नदिएको? म्युनिसिपालिटीबाट कुन अथराइजमा चाहिँ उनीहरूले कुन प्रुफले चाहिँ गर्नु नदिएको? कि हामी म्युनिसिपालिटीमा सबभन्दा बेसी ट्याक्स हाम्रो 11 नम्बर गोसखानबाट जान्छ। गोरु गोसखान, सुँगुर गोसखान, भैँसी गोसखान, खसी गोसखानबाट जान्छ। अन्त यो ट्याक्सको चाहिँ हामीलाई केही बेनिफिट छैन र त्यसले गर्दाखेरि चाहिँ हामीलाई त चाँडोभन्दा चाँडो कोही एक्सन लिएर चाहिँ एउटा कर्मचारी चाहिँ राम्रो कर्मचारी चाहिँ हाल्दोस् र गाउँ चाहिँ हाम्रो एकदम सफा भएर जाओस्। अर्कोतिर यसबारे नगर पार्षद बबिता चौरसियालाई सोद्धा उनले आफूले सफाई कर्मचारीको व्यवस्था गरिदिएको अहिले किन आएन आफूलाई थाहा नभएको, यसबारे नगरपालिकामा उच्च अधिकारीहरूलाई पनि अवगत गराइसकेकी छु भनी बताएकी छन्। हवस् त दर्शकवृन्द, केटिभी न्युजमा आजलाई यति नै। अन्य खबरहरू लिएर हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।